दयनीय खेल प्रस्तुत गरेर नेपालले आफ्नो इज्जतको धज्जी उडाइदिएको छ, त्यो पनि आफ्नो भविष्यतभन्दा तलको टोलीसँग। हाल T20 ऱ्याङ्किङको 16 स्थानमा रहेको नेपाललाई 19 स्थानमा रहेको पपुवा न्यू गिनीले उठाइ उठाइ पछाडि दिएको छ, त्यो पनि हङकङमा। एउटा खेलमा हिरो अर्को खेलमा जिरो हुन खप्पिस जानेका हाम्रा नेपाली खेलाडीहरूले छेपारो झैँ रङ परिवर्तन गरिदिँदा नेपाली क्रिकेट प्रेमीहरू पनि वाक्क दिक्क बनिसकेका छन्। यसरी खेलाडीहरूले अन द स्पोट रङ परिवर्तन गर्दा नेपालले लगातार आफ्नो महत्त्वपूर्ण खेलहरूमा निराशाजनक हार बेहोर्दै अघिल्लो वर्ष दर्शकको मुहारमा खुसी दिएको नेपाली टोलीले यो वर्ष लगातारको सिरिजहरूमा जित हात पार्नु त परेको कुरो थर्ड क्लास प्रदर्शन गर्दै नेपाली क्रिकेट प्रेमीहरूलाई लोपारिदिएका छन्। पछिल्लो पटक नेपालले गरेको राम्रो प्रदर्शनले आफ्नो टोलीलाई भारत र पाकिस्तान जस्ता टोलीसँग ताँच्न थालेका नेपाली दर्शकहरू अहिले टोलीको आवारा प्रदर्शनले गर्दा दुलोभित्र लुक्नुपर्ने स्थिति उत्पन्न भएको छ। यसरी नेपाली क्रिकेटलाई मजाक बनाउने नेपाली आवारा पागल दिवाना खेलाडीहरूदेखि नेपाली कोच मोन्टी देसाई पनि तनाव खेपिरहेका छन्। यसरी अघिल्लो दिन ठिकठाक तरिकाले चलेको ब्याटिङ अर्को दिन नै भाइरस सिरेर ह्याङ भएको जस्तो प्रदर्शन गर्दा नेपाली खेलाडीहरूले विश्वसनीयता प्रदान गर्न सकेका छैनन्। हङकङमा जारी त्रिगुणात्मक T20 श्रृङ्खलाको फाइनलमा नेपाल पपुवा न्यू गिनी अर्थात् PNGसँग 86 रनको फराकिलो अन्तरले पराजित भएको छ। PNGले प्रस्तुत गरेको 172 रनको लक्ष्य पछ्याउने क्रममा नेपाल 17 ओभरमा मात्र 85 रनमा आउट भयो। नेपालका लागि सन्दीप जोराले सर्वाधिक 17 रन जोड्दा 16 रन अतिरिक्त पाएको थियो। रोहित पौडेल 12, आरिफ शेख 15 रनमा आउट हुँदा अन्य ब्याटरले दोहोरो अङ्कमा रन जोड्न सकेनन्। विनोद भण्डारीलाई इनिङ्सको तेस्रो बलमै 4 रनमा गुमाएको नेपालका लागि तेस्रो ओभरमा कुशल भुर्तेल आउट भएका थिए। PNGका लागि पबु मोरिया, सेमो कामिया, चार्ड चोपर र सेसे बाउले 2-2 विकेट लिएका थिए। अली नाओले 1 विकेट लिएका थिए। PNGले 20 ओभरमा 8 विकेट गुमाएर 171 रन जोड्यो। ओपनर टोनी उराले 61 रनको आक्रामक इनिङ खेलेर राम्रो सुरुवात दिलाएका थिए। PNGका लागि एली नाओले आक्रामक अन्त्य गरेका थिए। ओपनर उराले 37 बलमा 5 चौका र 4 छक्कासहित 61 रन जोडेका थिए। उनी 14 ओभरमा कुशल भुर्तेलको बलबाट आउट भएका थिए। तल्लो क्रममा नाओले 10 बलमा नट आउट 30 रन जोडेका थिए। उनले 3 छक्का र 1 चौका प्रहार गरेका थिए। नेपालका लागि कुशल भुर्तेल र आकाश चन्दले 3-3 विकेट लिएका थिए। करण केसी र गुलशन झाले 1-1 विकेट लिएका थिए।